74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा बुटवलमा प्लेकार्ड प्रदर्शन गरिएको छ। मानवाधिकार तथा शान्ति समाज रूपन्देही शाखाले महिला अधिकार मानवाधिकार भने मूल नारासहित 10 डिसेम्बर मानवाधिकार दिवसमा विभिन्न नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी अधिकार कर्मीहरूले संवैधानिक निकायहरूमा महिलाको प्रतिनिधित्व न्यून किन, नीति निर्माणका तहहरूमा महिलाको प्रतिनिधित्व न्यून किन, प्रतिनिधि सभा निर्वाचनमा प्रमुख दलहरूद्वारा प्रत्यक्षतर्फ महिला उम्मेद्वार न्यून किन, मन्त्रीमण्डलमा महिलाको प्रतिनिधित्व न्यून किन, कूटनैतिक नियुक्तिमा महिलाको प्रतिनिधित्व न्यून किन, महिलाहरूलाई होच्याउने र अपमान गर्नेहरूलाई उन्मुक्ति किन, महिला विरुद्ध अझै पनि भेदभाव किन, महिलामाथि हुने हिंसामा दोषीलाई उन्मुक्ति किन, बलात्कार जस्तो जघन्य अपराधमा मिलापत्र किन जस्ता नाराहरू लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। महिला अधिकार मानव अधिकार व्यवहारमा चरितार्थ गरौं भन्ने नारासहित बुटवल पुष्पलाल पार्कमा आधा घण्टा प्लेकार्ड प्रदर्शन गरिएको समाजका जिल्ला सभापति खेमप्रसाद भट्टराईले बताउनु भयो। महिला हिंसा विरुद्धको 16 दिने अभियानलाई समेत सम्बोधन गर्ने गरी यो वर्ष कार्यक्रम गरिएको उहाँले बताउनु भयो। कार्यक्रममा समाजका केन्द्रीय सभापति गोविन्द खनालले संसारबाट सबै खाले हिंसा अन्त्य हुनुपर्ने बताउनु भयो। उहाँले सन् 1948 डिसेम्बर 10 युएनले गरेको मानवाधिकार सम्बन्धी घोषणा पत्रलाई कार्यान्वयन गर्नुपर्ने बताउनु भयो। सो अवसरमा केन्द्रीय सचिव मीना ढकाल, नेपाल पत्रकार महासंघ रूपन्देहीका सचिव विनोद परियार, समाजका रूपन्देही सचिव कृष्ण पाण्डेले महिला अधिकारलाई सबैले प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो। यसै गरी समाजले स्थापना गरेको 1,10,000 रुपियाँ राशिको कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2078 आइतबार बुटवलमा वितरण गरिने भएको छ। यसै गरी अधिकार कर्मी विनोद पहाडीलाई समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडीको उपस्थितिमा पुरस्कार वितरण गरिने समाजका जिल्ला उपसभापति कपिल गिवालीले बताउनुभयो।